हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइटी बेस्ट लर्निङ प्ल्याटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है कम्पलसरी म्याथमेटिक्स र कम्पलसरी म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ मैले तपाईँहरूलाई हाम्रो यो एसइको क्वेसन पेपर सोलुसन गर्दै थिएँ र एसईको हामीले चाहिँ टु थाउजन्ड सेभेन्टी फाइभको प्रदेश नम्बर एक प्रोभिन्स नम्बर वानको चाहिँ हामीले सल्भ गर्दै थियौँ क्वेसन सल्भ गर्दै थियौँ र मैले योभन्दा अगाडिको सिरिजमा चाहिँ ग्रुप सी गराइरहेको थिएँ ग्रुप सी प्र्याक्टिस गर्ने बेलामा चाहिँ हामीले के भएको थियो भन्दा लास्ट टाइम यहाँनिर यो कन्स्ट्रक्सन गर्ने बेलामा चाहिँ यो टेक्निकल प्रब्लमको कारणले अलिकति यहाँनिर रा कम्पासहरूको राम्रो युज गर्न सकिएन त्यही भएर चाहिँ त्यहाँनिरबाट हामीले पज गर्नु परेको थियो र हामीले यो कन्स्ट्रक्सनवाला सिरिज चाहिँ से हामीले छुट्टै नै पेपरमा नै बनाउने भन्ने सोचेको छौँ त्यसैले यसको लागि एकछिनको लागि यसलाई स्किप गरौँ र हामी क्वेसन नम्बर एटिनदेखि फेरि सुरु गर्छौँ है त आज ल यो कन्स्ट्रक्सनवाला चाहिँ हामीले योभन्दा नेक्स्ट सिरिज कि त्योभन्दा अझै नेक्स्ट सिरिजमा चाहिँ पब्लिस गर्नेछौँ त्यो चाहिँ पेपरमा नै सल्भ गर्नेछौँ है ल त्यो भन्दै म चाहिँ क्वेसन नम्बर एटिनतिर नै लागेँ क्वेसन नम्बर एटिनको म कोइसन सार्छु तपाईँहरू सा पनि कोइसन सार्नु होला अनि हामी सँगसँगै कन्टिन्यू गरौँला है त छलफल गर्दै सल्भ गरौँला है क्वेसनलाई ल सुरुमा चाहिँ पेपर मिलाउँ अलिकति ल ठिक छ ल कोइसन नम्बर एटिनको चाहिँ म क्वेसन लेख्छु है पहिला एक्सपेरिमेन्टल्ली भेरिफाई भन्नेवाला क्वेसन रहेछ एक्सपेरिफाई भेरिमेन्ट एक्सपेरिफाई भेरिमेन्टल्ली होइन verify experimentally say why uh, experimentally that the that the relationship relationship between center angles single central angle MAN and सर्कम्फेरेन्स एङ्गल एमआइएन स्ट्यान्डिङ स्ट्यान्डिङ अन द सेम आर्क एआरसी एमएन अफ द सर्कल भनेर भन्छ अनि हामीलाई यहाँ के दिएको छ टु सर्कल्स रेडियाई अथवा रेडियस रेडियाई एटलिस्ट थ्री सेन्टिमिटर आर नेसेसरी ल अब एकचोटि क्वेसनलाई फेरि निहालाउँदा के भन्दैछ कोइसनको कुरा बुझ्ने हो भने चाहिँ यहाँनिर के भन्न खोज्दैछ भेरिफाई एक्सपेरिमेन्टल्ली द्यार द रिलेसनसिप बिट्विन सेन्टर एङ्गल सेन्ट्रल एङ्गल होला सायद सेन्ट्रल एङ्गल लेखेँ मैले सेन्ट्रल एङ्गल नै रहेछ सेन्ट्रल एङ्गल एमएएन भने पछाडि से एउटा सर्कल रहेछ सर्कलको बिचमा एउटा होइन हामीले भन्दा बढी बनाउनु पर्नेछ किनकि यहाँनिर लेखेको छ है एटलिस्ट थ्री भन्दा लामो रेडियस भएको दुईवटा सर्कल भनेर भन्दैछ भने पछाडि हामीले दुईवटा सर्कलहरू जसको चाहिँ सेन्ट्रल एङ्गल एमएएन होस् त्यस्तो खालको चाहिँ के बनाउनु पर्ने छ त सर्कलहरू बनाउनु पर्ने छ सर्कमफेरेन्स एङ्गल एमआइएन भनेपछि सर्कमफेरेन्स एङ्गल पनि हुने रहेछ त्यसको स्ट्यान्डिङ अन द सेम आर्क से एमएन भनेपछि एमएन भनेको चाहिँ आर्कको पोइन्टहरू रहेछ सर्कमफेरेन्समा हुने पोइन्टहरू अफ द सर्कल भनेको छ पहिला सुरुमा फिगर बनाऊ तिन सेन्टिमिटरभन्दा ठुलो भनेको छ भनेदेखि म दुइटा बनाएँ है सर्कलहरू एउटा यो कति यो भयो चार सेन्टिमिटरको एउटा पाँच सेन्टिमिटरको बनाउँछु है त यो आयो पाँच सेन्टिमिटरको है चार सेन्टिमिटर र पाँच सेन्टिमिटरको चाहिँ से मैले दुइटा ट्राइङ्गलहरू चाहिँ यो के अरे सर्कलहरू चाहिँ बनाएँ होइन अनि बनाइसके पछाडि हामीले सुरुमा चाहिँ यसको सेन्ट्रल एङ्गल बनाउँछौँ सेन्ट्रल एङ्गल बनाउनको लागि चाहिँ जस्तै मैले एउटा कुनै सेन्टर सेन्टर नै अब ठ्याक्क लिनु पऱ्यो मजाले यहाँनिर आउने रहेछ सेन्टर योभन्दा नि सेन्टरको त गाह्रै पर्ला त सेन्टर पत्ता लगाउन स्केल युज गर्न परिरहेको छ फेरि यो भयो यहाँदेखि ल र चाहिँ हाम्रो सेन्टर निस्केको छ है यो भयो यसको सेन्टर त्यसै गरी यतापट्टिको लागि चाहिँ हामी के गर्छौँ यसको लागि पनि त्यसरी नै म यो भयो सेन्टर है दुइटाको सेन्टरहरू निस्केको छ अब सेन्टरहरू निस्किसके पछाडि हामीले के, के गर्नुपर्ने भयो त पहिला सेन्ट्रल एङ्गल सेन्टरमा चाहिँ कुन एङ्गल भनेको छ एमएएन भने पछाडि मैले ए भन्ने यो सपोज गरेँ यहाँदेखि हामीलाई चाहिएको एमएनआरको नि होइन ल हामी त बबाल तरिकाले गर्छौँ नि एउटा लगेँ मैले यहाँबाट यहाँनिर है यो भयो हाम्रो यो भयो हाम्रो सेन्ट्रल एङ्गल एमएएन र यो भयो हाम्रो के त यो भयो हाम्रो इन्स्क्रिप्ट एङ्गल यहाँनिर आइ छ भने पछाडि एमआइएन है एउटा यो एङ्गल र एउटा चाहिँ हाम्रो भित्रै पर्ने खालको बनाउने एउटा चाहिँ यो भयो एमएएन यो ए यो एम यो एन र अर्को आई चाहिएको छैन त आई भनेको चाहिँ मैले यो पोइन्टमा लगेर बनाइदिएँ है त यो भयो अब हामीले प्रुभ गर्न भनेको किरा कुरा के छ सेन्टर एङ्गल र सर्कम फेरेन्स एङ्गलको चाहिँ हामीलाई रिलेसन पत्ता लगाउनु पर्ने हो हामीलाई थ्योरम अनुसार चाहिँ के थाहा छ त सेन्टर एङ्गल भनेको सधैँ सर्कम फेरेन्स एङ्गलको डबल हुन्छ भन्ने थाहा छ अब जस्तै मैले सेन्ट्र एङ्गललाई यो ग्रिन कलरले मार्क गरेँ र यसलाई अरेन्ज कलरले मार्क गरेँ है त यो कलरले मार्क गरेँ है अब हामी के गर्छौँ अलिकति डिस्क्रिप्सन चाहिँ लेख्नु होला डिस्क्रिप्सन लेखेँ भने अलिकति राम्रो हुन्छ के भनौँ भन्दाखेरि हियर टु सर्कल्स फिगर ए एन्ड फिगर बी एफएरएफ एफबीआरड्रन विच विथ रेडियस ए को लागि के छ ए को लागि रेडियस चार सेन्टिमिटर बनाएको थिएँ फोर सेन्टिमिटर एन्ड फाइभ सेन्टिमिटर रेस्पेक्टिभली रेस्पेक्टिभली भनेर भन्नुहोस् अनि त्यहाँनिरको अब एङ्गलहरूको डिस्क्रिप्सन दिनुहोस् है uh, बोथ सर्कल्स ह्याज दुइटै सर्कलमा के छ त बोथ सर्कल्स ह्याज एमएन इज दियर सेन्ट्रल एङ्गल क्वेसनले सेन्टर एङ्गल भनेको थियो हामीले सेन्टर एङ्गलै लेखौँ है सेन्टर एङ्गल एन्ड अर्को के छ हाम्रो यो पिकमा छ होइन यो भनेको के हो सर्कमफेरेन्स एङ्गल भनेर लेख दिएको थियो क्वेसनमा भने पछाडि हामीले के लेख्ने भयौँ एन्ड एमआइएन एज दियर के त सर्कमफेरेन्स एङ्गल भनेर भन्नु होला त्यस पछाडि चाहिँ हामीले के गर्ने भयौँ त सर्कमफेरेन्स एङ्गल भनिसके पछाडि अब चाहिँ यो भनों टू वेरिफाई टू डिटरमाइन दियर रिलेशनशिप measurement is done and results are follow one one is follow भनेर भन्नुहोस् त्यसपछि हामीले के भन्छौ फिगर तीनटा चारवटा कलमहरु बनाउनु होला एउटा चाहिँ फिगर को लागि फिगर हाम्रो कुन कुन छ त एउटा छ ग्रीन वाला ए ए सरी फिगर त दुइटै एउटै छ ए र बी भन्नु होला अनि फिगर पछाडि हाम्रो एमएएन भनेको एले डिनोट गरेको छ हो अँ एमएन र अर्को के छ एमआइएन होला प्रोभाइबली अँ एमआइएन है एमआइएन अनि उतापट्टि के लेख्नु पऱ्यो रिजल्ट्स भनेर लेख्नु पऱ्यो है मैले त ऱ्यान्डम् बनाएको थियो बनाएको फिगरहरू थियो अब हामी त्यसलाई मेजर गर्छौँ है त प्रोटेक्टर युज गरेर मेजर गर्ने र प्रोक्टर युज गर्दाखेरि चलाउन त अब मैले भनिराख्नु नपर्ला कसरी कसरी चलाउने भनेर म चाहिँ डाइरेक्ट मेजर गर्न लागेँ है त यो चिजहरू डिस्टर्ब गर्न सक्छ त्यही भएर मेटाइदिइहालेँ ल मेजर गर्दाखेरि के पत्ता लाग्यो भन्दाखेरि यो भयो यो एउटा आयो सिक्सटी टू है यो गस यो आयो 62 टू डिग्री यताबाट मैले गरेको थिएँ र यो भनेको कति आयो एमएनको फर्स्ट फर्स्टवालाको लागि सिक्सटी टू डिग्री अब जाउँ यतापट्टिको पनि नापिदिइहालौँ यसको सेन्ट्रल एङ्गल आयो यो आयो एक सय दस है यो आयो एक सय दस डिग्री अब जाउँ इन सर्कम फेरेन्स एङ्गल नाप्नको लागि सर्कम फेरेन्स एङ्गलको लागि मैले पहिला फिगर ए को लागि नाप्दैछु है फिगर ए को लागि आयो वेट है यो भयो यो आयो थर्टी वान थर्टी वान डिग्री थर्टी वान डिग्री र अर्को यो यसको लागि चाहिँ कति आयो त रोप्ने प्रोडक्टहरू राखिरहेको छु यो भनेको ल ठिक छ यति कसो छोइज त यो भनेको आउँछ फिफ्टी फाइभ डिग्री आयो, यो आयो है यो भनेको आयो फिफ्टी फाइभ डिग्री अब यहाँनिरबाट के देख्न सकिन्छ त हामीले थर्टी वान टाइम्स टू भनेको के हो, हो। यो टाइम्स टू भनेको सिक्सटी टू हो र फिफ्टी फाइभ टाइम्स टू भनेको वान हन्ड्रेड टेन हो भने पछाडि यहाँनिर के भन्न पाइयो एङ्गल एमएन इजिकल्स टु हाफ ए के अरे टु टाइम्स टु टाइम्स एङ्गल एमआइएन यसको लागि त्यही हो यसको लागि त्यही हो एकचोटि मात्रै लेख्ने पाउनुहुन्छ बिचमा लेखेर दुईचोटि लेख्न पनि केही प्रब्लम भएन है ल एमआइएन भन्नुहोस् यो नै हाम्रो के थियो त अब हेऱ्यो नि त अब हामीले के भन्न सकियो त कन्क्लुजनमा हियर द सेन्ट्रल एङ्गल अफ अफ बोथ सर्कल्स आर ट्वाइस द सर्कमफिरेन्स एङ्गल भनेर भन्नुहोस् ब्र्याकेटमा लेख्नुहोस् एङ्गल एमएएन भनेको चाहिँ के रहेछ त टु टाइम्स एङ्गल एमआइएन रहेछ है भनेर यहाँनिर भेरिफाइड भनेर टिक, टिक पार्नु होला यति भए पछाडि तपाईँको यो कति मार्क्सको क्वेसन हो यो चार मार्क्सको होला प्रोभाइबले चार कि पाँच चार मार्क्सको है चार मार्क्स चाहिँ आउँछ है त डायग्रामहरू अलिक निट एन्ड क्लिन बनाउनु होला र एङ्गलहरूलाई राम्रोसँग मेन्सन गरिदिनु होला अनि यहाँनिर पनि डिग्री लेखिदिनु लेख्नुपर्छ है कतै पनि नि एक मार्क्स जिरो पोइन्ट फाइभ मार्क्स पनि घट्ने मौका छोड्नु हुँदैन है हरेक ठाउँमा एकदम एक केयरफुल्ली क्वेसन सल्भ गर्नुपर्छ यो भयो हाम्रो क्वेसन नम्बर एटिन अब हामी क्वेसन नम्बर ट्वेन्टी चाहिँ सल्भ गर्छौँ है त अब क्वेसन नम्बर ट्वेन्टीले के भन्दो रहेछ आउनुहोस् त हेरौँ एकै कोइसन नम्बर नाइटिनले कहाँ ट्वेन्टी नाइन्टिन अगाडि ट्वेन्टीमा पुगिन्छ त कोइसन नम्बर नाइटिन है त कोइसन नम्बर नाइन्टिनमा छ यो एउटा फिगर दिएको छ ए फिगर रे के अरे कोइसन दिएको छ फिगर चाहिने खालको क्वेसन चाहिँ भन्न लागेको के भन्दैछ भन्दाखेरि Angle of depression of the top of a tree is absorbed from the top of from the roof of roof of a house thirty feet high. इज फाउन्ड टु बी कति थर्टी डिग्री हो थर्टी डिग्री अनि अर्को कुरा के दिएको छ भन्दाखेरि इफ द डिस्टेन्स बिट्विन बिट्विन द हाउस एन्ड द ट्री इज दस यस्तो फिट पनि दिएको रहेछ है फिटमा दिएको रहेछ है एसआई युनिट हेर्नुहोस् है एसआई युनिटहरू ख्याल गर्नुपर्छ है पछि लास्टमा एन्सर लेख्ने बेलामा एसआई युनिट छुट्याउनु हुँदैन है अब यो भयो फाइन्ड द हाइट अफ हाइट अफ द ट्री भनेको छ अब यसलाई हामीले एकछिनको लागि बनाऊ यसको चित्रै बनाउने हो हामी त फेरि चित्र बनाएर नै एन्सर निकालिदिन्छौँ उस्तै परे के भन्दैछ एङ्गल अफ डिप्रेसन फ्रम द टप अफ द ट्री ट्रफ अफ अ ट्री इज अब्जर्भ फ्रम द रुफ अफ अ हाउस भनेको छ भने पछाडि पहिला एउटा घर र एउटा के चाहियो त हामीलाई ट्री बनाउनु पर्यो जस्तै मानिलिउँ एउटा कुनै घर छ अरे यो घर छ अरे होइन अब यो कस्तो छ के छ भन्नेतिर नजाउँ हामी चाहिँ क्वेसन सल्भ गर्ने भने पछाडि अब ट्री पनि चाहिएको छ अर्को यो भयो हाम्रो के त यो एउटा ट्री छ है र अब यो ट्री यस्तो छ क्वेसनले भनेअनुसार चाहिँ के भन्दैछ भन्दाखेरि एङ्गल अफ डिप्रेसन फ्रम द टप अफ द टप अफ अ ट्री भनेको यो पोइन्टमा टप अफ द ट्रीमा इज अब्जर्भ फ्रम द टप अफ द रुफ ए के अरे रुफ अफ द हाउस भने पछाडि घरको टुप्पो यो छ घरको टप है एकदम टप पोइन्ट घरको टपदेखि एङ्गल अफ डिप्रेसन तलतिर हेर्दाखेरि तलतिर हेरेको छ है डिप्रेसन भन्ने बित्तिकै तलतिर हेरेको हुन्छ अनि एङ्गल अफ डिप्रेसन कति भनेको छ त एङ्गल अफ डिप्रेसन इज के भनेको छ फाउन्ड टु बी थर्टी डिग्री एङ्गल अफ डिप्रेसन डिप्रेसनमा एङ्गल के हुन्छ सधैँ होराइजनसँग बनेको हुन्छ है अथवा तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि यसको एङ्गल चाहिँ सधैँ केसँग बनेको हुन्छ यतातिर बनेको हुन्छ यसको कुरा म एकछिनमा बुझाइदिन्छु है घरको हाइट कति यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति थर्टी uh, डिग्री के अरे थर्टी फिट है थर्टी फिटको घर रहेछ थर्टी फिटको घरमा अनि डिस्टेन्स बिट्विन द uh, ट्री र हाउस भने पछाडि यो घरदेखि ट्रीसम्मको डिस्टेन्स कति भनेको छ टेन रुट थ्री फिट भनेर भनेको छ अब हामीलाई पत्ता लगाउनु पर्ने हाइट अफ ट्री के भन्दैछ यहाँदेखि यहाँसम्मको भ्यालु कति हुन्छ भनेर भनेको छ अब यसको लागि केही पनि गाह्रो कुरा छैन बस यसलाई यसको पहिला सुरुमा यहाँदेखि यहाँसम्म परपेन्डिकुलर तान्नुहोस् परपेन्डिकुलर आउँछ यसलाई हामीले परपेन्डिकुलर तानेको भन्छ है यो भयो अब यसको तलपट्टि सिमुलेसन गर्दाखेरि हामीले नर्मली क्वेसन सल्भ गर्दाखेरि चाहिँ कसरी गर्छौँ भन्ने कुरा पनि देखाइदिन्छु किनकि तपाईँहरूले एसईमा चाहिँ यसरी घर र चित्र रुख यस्तो बनाउन टाइम हुँदैन बनाउने भनेको यस्तै डायग्राम हो अब यो किन कसरी कसरी बन्छ भन्ने कुराहरू चाहिँ म देखाइदिन्छु है अब क्वेसनले भनेको के छ भन्ने कुरा चाहिँ फेरि एकचोटि हेरौँ माथिको कुरालाई म मा तल देखाउँछु यो ट्री भयो यसको भ्यालु कति भन्छ हामीलाई अनि यहाँदेखि यहाँसम्म भनेको थर्टी फिट थर्टी फिट दिएको छ यहाँदेखि यहाँसम्म र यो भनेको थर्टी 30... सरी यो भनेको थर्टी डिग्री दिएको छ है हामीले माथिकोलाई थर्टी डिग्री किन लिन्छौँ भन्ने कुरा थाहा छ नि है डिप्रेसनमा चाहिँ सधैँ होराइजनसँग थर्टी डिग्री लिइन्छ भनेको यो माथिको भागलाई थर्टी डिग्री बनाइन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है यदि अब हेर्नुहोस् है यो त परपेन्डिकुलर हुन्छ सधैँ परपेन्डिकुलर हुन्छ परपेन्डिकुलरमा यो पोर्सन चाहिँ थर्टी डिग्री आइदियो भने यो कति हुन्छ नाइन्टी माइनस थर्टी डिग्री हुन्छ यो कुरा बुझ्नु पऱ्यो अनि हामीलाई के दिएको छ यहाँदेखि यहाँसम्मको थर्टी दिएको छ भने यो साइड जुन छ यहाँदेखि यहाँ यदि मैले यसलाई आ, के भनिदिएँ भन्दाखेरि यतिलाई मैले एक्स भनिदिएँ र मार्किङ पनि गरौँ ए बी सी डी र इ e बनाइदिएँ है यो पोइन्ट हो भनेदेखि यस्तो यस्तो भयो भनेदेखि यति भनेको एक्स सपोज गरे एकछिनको लागि भने यो भनेको के हुने भयो थर्टी माइनस एक्स हुने भयो है किनकि यहाँभन्दा माथि नै एक्स गइसकेको छ भने बाँकी यति यहाँदेखि यहाँसम्म भनेको थर्टी माइनस एक्स आउँछ यो यो त सबै यो यति भाग त फेरि के हो त यति भनेको त रेक्टेङ्गल हो रेक्टेङ्गल बनेको छ नि है रेक्टेङ्गलको अपोजिट साइडहरू के हुन्छ इक्वल हुन्छ भने पछाडि यो पनि थर्टी माइनस एक्स नै आउने भयो है अब हामीलाई यहाँको डिग्री थाहा छ एउटा कुरा अनि डिस्टेन्स बिट्विन भनेको कति दिएको थियो टेन रुट थ्री दिएको थियो के हुन्छ त रेक्टेङ्गलमा अपोजिट साइड्सहरू इक्वल हुन्छ भने पछाडि योसँग यो इक्वल हुनु पऱ्यो भने चाहिँ यसको भेल्यु कति आयो टेन रुट थ्री आयो अब हामीलाई दुईवटा कुरा थाहा छ एउटा एङ्गल थाहा छ अनि एउटा इडीको डिस्टेन्स थाहा छ हामीलाई पत्ता लगाउनु पर्ने एक्सको भेल्यु अथवा एईको भेल्यु अब हेर्नुहोस् है यहाँनिर पहिला सुरुमा डिस्क्रिप्सन लेखौँ अनि त्यहाँ पछाडि के के गर्न मिल्छ भन्ने कुरा म बताउँछु है लेट आ, एबी पहिला सुरुमा डिस्क्रिप्सन दिनुपर्छ है अलिकति एबी द हाइट अफ हाउस भनेको बी भनेको घरको हाइट हो भनेर मान्यौँ त्यसो भएदेखि अनि एन्ड सिडी द हाइट अफ ट्री देन के हुने भयो त बिसी भनेको के हो त बिसी भनेको डिस्टेन्स बिट्विन देम इज द डिस्टेन्स बिट्विन बिट्विन देम यो कुरा आइसके पछाडि हामीले के भन्नु पऱ्यो त तिन दुईटाको बिचको डिस्टेन्स यो छ भनेर निकालिसके पछाडि हामीलाई अब एकछिनको लागि के गर्नु पऱ्यो त भन्दा सबै कुराहरू मेटाइदिनु सबै कुराहरूलाई बिर्सिदिनु कतिलाई मात्रै याद गर्नु यतिलाई मात्रै याद गर्नु है यो ट्राइङ्गललाई मात्रै ट्राइङ्गल एइडीलाई e मात्रै याद गर्नु यो निलोवाला ट्राइङ्गललाई यो निलोवाला ट्राइङ्गल हेर्दाखेरि हामीलाई के थाहा छ त यो ट्राइङ्गलमा के भइरहेको छ यो ट्राइङ्गलमा हेर्नु पर्दाखेरि यहाँनिर हामीलाई यो एङ्गल पत्ता छ यो एङ्गल थाहा था, छ यो एङ्गल भनेको नाइन्टी माइनस थर्टी हो जसलाई हामीले डाइरेक्ट सिक्सटी डिग्री पनि लेख्न सक्छौँ अब एंगल एंगल के कुरा चाहिँ याद गर्नु पऱ्यो भन्दा जुन एङ्गल दिएको छ एङ्गलको अपोजिट भन्नुको अर्थ एङ्गलको अपोजिट है यतापट्टि यो भनेको के हुने भयो त एङ्गलको अपोजिटमा सधैँ के हुन्छ पर्पेन्डिकुलर हुन्छ हामीलाई के के थाहा भयो त पर्पेन्डिकुलर थाहा भयो परपेन्डिकुलर थाहा छ अब हामीलाई निकाल्नुपर्ने के छ बेस छ किनकि परपेन्डिकुलर जुन यो पर्पेन्डिकुलरवाला लाइन छ योसँग जोडिएको लाइन भनेको के हो त बेस हो है अब यो कुरा थाहा भइसकेपछि परपेन्डिकुलर थाहा छ बेस पत्ता लगाउने बेस पत्ता लगाउनुको लागि हामीले के गर्नुपर्ने भयो त त्योसँग सुइटेबल फर्मुला राख्नु पऱ्यो अब फर्मुला याद गर्ने मैले के भनेको थिएँ हामीले हाइट एन्ड डिस्टेन्स पढ्ने बेलामा याद थियो नि एउटा के भनेको थिएँ यस्तो है सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली ब्ल्याक भन्ने एउटा भयो एउटा यसरी सम्झिन सक्नुहुन्छ अथवा पढ्ने बेलामा पढ्छस् होइन होइन भन्छस् पढ्ने बेलामा पढ्छस् होइन होइन भन्छस् भन्यो भने पनि यसले पनि साइन कस र टेनको फर्मुला दिन्छ है यो कुरा याद गर्नुपऱ्यो अब हेर्नुहोस् हामीलाई पी थाहा छ बी पत्ता लगाउने पी र बी भएको कुन चाहिँ चिजले चाहिँ हामीलाई दिइरहेको छ पी र बी ए यो यस्तो पो हो त टेन साइन र कस हो है यो हो अनि ल हेर्नुहोस् है योसँग रिलेटेड कुन चाहिँ फर्मुलाले चाहिँ सुट गरिरहेको छ त हामीलाई टेनले पिरबी दिएको छ टेनले पिरबी दिएको छ भने पछाडि टेन चाहिँ हामीले युज गर्छौँ टेन युज गर्छौँ त्यसको लागि अलिकति डिस्क्रिप्सन चाहिँ लेख्नै पर्छ है फेरि पनि अब के भन्नु पऱ्यो त के भन्यौ हियर अब त्यो क्वेसन हेर्दाखेरि पहिला सुरुमा यो एङ्गल त्यो इन जुन ट्राइङ्गल छ इन ट्राइ ए कुन हो एई र डी एइडीमा हामीलाई के के थाहा छ एई भनेको एक्स सपोज गरेको थियौँ सपोज भनेर लेख्नु होला यतापट्टि एई थाहा भएपछि इडी पनि पत्ता छ हामीलाई टेन रुट थ्री फिट भनेर अनि निकाल्नुपर्ने के छ त एक्सको भ्याल्यु छ अनि हामीलाई अर्को एङ्गल पनि थाहा छ एङ्गल इएडी भनेको कति दिएको छ थर्टी डिग्री थर्टी होइन नाइन्टी माइनस थर्टी भनेको सिक्सटी डिग्री यो भइसके पछाडि हामीले के भन्न पायौँ देन विन हो विन हो हामीलाई के थाहा छ टेन एङ्गल इएडी भनेको के हुन्छ परपेन्डिकुलर बाई बेस परपेन्डिकुलर बाई बेस यहाँनिर परपेन्डिकुलर के हो इडी भने पछाडि हामीले यसलाई के लेख्न पायौँ इडी बाई इडी यो इडी भयो इए इए है इए अथवा एइ वाट एभर इट इज अर टेन यसको भ्यालु सिक्सटी डिग्री छ अनि इडी भनेको के छ टेन रुट थ्री छ डिभाइडेड बाई इए भनेको एक्स छ है त अब के गरिदिनुहोस् टेन सिक्सटीको फर्मुला भन्नु टेन सिक्सटीको फर्मुला कति हो वान बाई रुट थ्री हो इजिकल्स टु टेन रुट थ्री बाई एक्स हुने भयो है त अर यो एक्सलाई लगिदिनुहोस् यतापट्टि के आउने भयो त ए पी बाई बी परपेन्डिकुलर बाई बेस आ, टेन रुट थ्री ए वान बाई रुट थ्री एकछिन है यसको फर्मुला त कता गयो यसको फर्मुला त रुट थ्री मात्रै पो त रुट थ्री पो हुन्छ त है रुट थ्री भनिसके पछाडि हामीले के, के गर्यौँ uh, यो गर्यो यसलाई यतापट्टि मल्टिप्लाई गरिदिनुहोस् यो भनेको रुट थ्री टाइम्स एक्स भन्यो अनि टेन रुट थ्री है त अब के गर्नु पर्यो यो रुट थ्रीलाई क्रस मल्टिप्लाई गर्न तल लगिदिनुहोस् यो भनेको टेन रुट थ्री बाई रुट थ्री भयो रुट थ्री र रुट थ्रीलाई काटिदिनुहोस् बाँकी रह्यो टेन दिआर फोर एक्सिकल्स टु टेन फिट देन हाइट अफ ट्री हाइट अफ ट्री भनेको के हुने भयो त हाइट अफ ट्री भनेको के मानिएको छ यहाँनिर सिडी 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 इक्वल्स टु के हुने भयो त सिडी भनेको के हो थर्टी माइनस एक्स हो थर्टी माइनस एक्स हो भने पछाडि के भन्न पाइयो सिडी इजिकल्स टु थर्टी माइनस एक्स यो भनेको थर्टी माइनस टेन इक्वल्स टु ट्वेन्टी डिआर फोर हाइट अफ ट्री भनेको कति आयो ट्वेन्टी फिट पनि लेख्नुपर्छ है फिट लेख्न नबिर्सिने ल यो भयो हाम्रो सोलुसन यसको र अब हामी जान्छौँ कतातिर जान्छौँ त नेक्स्ट क्वेसनतिर जान्छौँ है नेक्स्ट क्वेसन रहेको छ ट्वेन्टी नम्बरको क्वेसन हो कोइसन सजिलै छ सा, गेस ट्वेन्टी नम्बरको क्वेसन है त ट्वेन्टी नम्बरले हामीलाई के भनेको छ क्यालकुलेट द मेडियन फ्रम द फलोविङ डेटा फ्रम द डेटा गिभन बिलो अझै गिभन बिलो अब हामीलाई मेडियनको चाहिँ भ्यालु पत्ता लगाउनु पर्नेछ अनि यहाँनिर दिएको छ डेटा कसरी दिएको छ भनेर चाहिँ हेरौँ है त मार्क्स obtained नम्बर अफ स्टुडेन्ट्स भनेको छ अनि यहाँनिर जिरोदेखि ट्वेन्टी ट्वेन्टीदेखि फोर्टी फोर्टीदेखि सिक्सटी सिक्सटी टु एट्टी र एट्टी टु हन्ड्रेड भनेर मार्क्सहरू यसरी डिस्ट्रिब्युट गरिएको छ अब हामीलाई यसको मेडियन पत्ता लगाउनु पर्ने मेडियन पत्ता लगाउनु केही गाह्रो छ र छैन नि है मेडियनमा हामीलाई के के चाहिन्छ यो पोजिसनल भेल्यु हो पोजिसनल भेल्युमा चाहिने कुराहरू टेबलमा लेख्नु पऱ्यो है पहिला अब टेबल बनाउनु पर्छ टेबल कसरी बनाउने टेबल पनि ट्रिक छ है त्यो ट्रिक चाहिँ म तपाईँहरूलाई सिकाइदिन्छु है त फाइभ फोर सिक्स टेबलमा के के हुन्छ भन्ने कुराहरूको लागि पहिला सुरुमा दिएको मार्क्स र नम्बर अफ स्टुडेन्ट्स त चाहियो चाहियो दिएको कुरा त लेख्नै पर्यो दुइटा त चाहियो र है टेबलमा दुइटा चिजहरू त चाहियो अब यो मेडि मेडियन भनेको छ मिडियनमा चाहिने भनेको अर्को के भेल्यु मात्रै हो मिडियनमा एड गर्ने मिडियनमा के हो पोजिसनल भेल्यु हो पोजिसनमा हामीलाई सिएफ चाहिन्छ फर्मुलामा फर्मुलामा सिएफ चाहिने भए पछाडि यहाँ पनि चाहिने रहेछ ल मान्छे हामीले सिएफ पनि बनाउने रहेछ है यसरी एड गर्नुपर्छ है अब यहाँनिर के के चाहिने भयो त मार्क्सको लागि चाहियो एउटा एउटा नम्बर अफ स्टुडेन्ट्स र अर्को सिएफ अब यो भयो अनि यहाँनिर अब तपाईँहरूले टेबल बनाउनुहोस् एकदमै राम्रो निट एन्ड क्लिन बनाउनुपर्छ है टेबलहरू सधैँ यो अलिकति चिटिक्क पारेर गरियो भने पनि हेन्डराइटिङ त बरू अब तपाईँको चेन्ज गर्न सकिँदैन होला तर फिगरहरू चाहिँ मजाले राम्रोसँग चिटिक्क पारेर बनाउनुपर्छ है स्केलहरू पनि राम्रो खालको सिद्धा भएको अथवा त्यो किरकिर किरकिर -किर नपरेको खालको नयाँ स्केलहरू युज गर्नुहोला अनि पेन्सिल पनि मजाले सार्प गरेर तिखारेर चाहिँ युज गर्नुहोला निट एन्ड क्लिन हुन्छ त्यसरी फिगर जिरोदेखि ट्वेन्टी ट्वेन्टीदेखि फोर्टी फोर्टीदेखि फिफ्टी फिफ्टीदेखि सरी सिक्सटी सिक्स्टी सिक्सटीदेखि एट्टी र एट्टीदेखि हन्ड्रेड अनि यिनीहरूको रेस्पेक्टिभ नम्बर के के छ टु थ्री फाइभ फोर सिक्स छ अब क्युमुलेटिभ फ्रिक्वेन्सीमा के भर्ने क्युमुलेटिभ फ्रिक्वेन्सीमा हामीले के गर्छौँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा एकदम मजा छ के यो भाइ आउँछ यो भाइ आएर यहाँ बस्छ दुई अनि यो भाइ जान्छ तल पुग्छ योसँग जोडिन्छ फर्किन्छ के भयो दुई तिनमा गएर जोडिएको हो दुई र तिन कति पाँच पाँच फेरि यो भाइ जान्छ तल जान्छ यहाँ पुग्छ जोडिन्छ फेरि फर्किन्छ फर्किँदाखेरि कति हुने भयो त पाँच र पाँच दस अनि यो भाइ फेरि तल जान्छ तल जान्छ अनि के हुन्छ जोडिन्छ जोडिएपछि फर्किन्छ कति आयो चौध चौध फेरि यो तल जान्छ जोडिन्छ अनि के हुन्छ फर्किन्छ कति आयो बिस अब यो तल जाने ठाउँ त छैन भने पछाडि यसलाई मेटाइदिनुहोस् तर यो तल चाहिँ पुग्छ है कसरी कुन हिसाबमा पुग्छ भन्दाखेरि हामीले यहाँनिर एन भनेर लेख्नुपर्छ त्यो भए पछाडि यो एन चाहिँ यो बिस चाहिँ तल बस्छ किन किनकि यो यता जाने ठाउँ छैन है त भने पछाडि यो तलाएर बस्ने भयो त्यसको मतलब के हो एनको भ्यालु ट्वेन्टी हुन्छ सधैँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा भएको लास्टको भ्यालु चाहिँ हाम्रो एन हुन्छ है यो कुरा याद गर्नु पऱ्यो अब हामीलाई मेडियन चाहिएको छ मेडियनको लागि हामीलाई फर्मुला थाहा छ फर्मेडियन मेडियनको लागि कन्टिन्युस सिरिजवाला फर्मुला के छ पहिला सुरुमा क्लास पत्ता लगाउनुपर्छ है मेडियनको क्लास मेडियनको क्लास पत्ता लगाउनुहोस् क्लास पत्ता लगाउनुको लागि फर्मुला के छ एन बाई टू आइटम यो भनेको के हुने भयो त एनको भ्यालु त बिस निकालेको थिएँ मैले बिस यतिथ आइटम यो भनेको के आयो त टेन्थ आइटम अब हेर्नुहोस् है भन्दा के एक्ज्याक्ट टेन अथवा भन्दा ठ्याक्क माथिको वाला क्युमुलेटिभ फ्रिक्वेन्सी कुन छ त हामीलाई एक्ज्याक्ट टेन दिएको रहेछ सजिलो भयो है यदि एक्ज्याक्ट टेन दिएको हुन्थेन भने जुन आयो नि हाम्रो यहाँ भेल्यु त्यो भेल्युको ठ्याक्क माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हामीले चुज गर्थ्यौँ है दियर फर के भन्नु पऱ्यो मिडियन लाइज इन लाइज इन फोर्टी टु सिक्सटीवाला क्लास यो भनिसके पछाडि डियर फोर अब एक्जेक्ट मेडियन भनेको कति हो त्यो निकाल्नको लागि चाहिँ मेडियन इजिकल्स टु फर्मुला है फर्मुला फर्मुला याद गर्नुपऱ्यो एलआई बाई एफ एन बाई टू माइनस सिएफ अब यो फर्मुला नयाँ खालको देख्नुहुन्छ भने तपाईँहरूले लेखिराखेको फर्मुला चाहिँ के थियो त एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ टाइम्स एच अथवा आई पनि देख्नुभयो होला यो एच र आईले चाहिँ क्लास इन्टरबल डिनोट गर्छ जे लेख्दा पनि पाइन्छ एच लेख्दा पनि पाउनुहुन्छ र आई लेख्दा पनि पाउनुहुन्छ है त यो भइसके पछाडि हामीले एल भनेको के लेख्छौँ जुन चाहिँ क्लास हो त्यो क्लासको लोवर भ्याल्यु क्लास के हो चालिसदेखि साठी चालिसदेखि साठीको लोवर भ्याल्यु के भयो चालिस प्लस आई भनेको के हुन्छ आई भनेको क्लास इन्टरबल क्लास इन्टरबल कसरी पत्ता लगाउने क्लास इन्टरबल भनेको चाहिँ फेरि तपाईँहरूले येस एसको ताप दे ताप ताप दे फ्रिक्वेंची। फ्रिक्वेंची क्लास इन्टरभल भनेको यसमा कति छ भनेको हो यसको लागि चाहिँ तपाईँहरूले अब यहाँ हेर्दै देखिन्छ हेर्दै बुझिन्छ तपाईँहरूले धेरै भास्टमा पढ्नु पर्दैन त्यही भएर मैले अब तपाईँहरूलाई क्वेसन पनि हेर्दै बुझिने खालको नै दिन्छ लगभग त्यो भएर डाइरेक्ट बिसै लेखिदिनु केही भएन है बिस अब फ्रिक्वेन्सी फ्रिक्वेन्सी के हुन्छ जुन क्लासको हो हो जुन क्लासको हो यो क्लासको छ भनेदेखि यो क्लासको छ भनेदेखि यसकै फ्रिक्वेन्सी लेख्ने पाँच है यसको फ्रिक्वेन्सी भनेपछि के लेख्नु पऱ्यो त यहाँनिर पाँच अब एन बाई टू एन बाई टू भन्छ यसको भ्यालु मैले भर्खरै एन बाई टू त हामीले यहाँनिर यहाँनिर एन बाई टू नै भनेर क्यालकुलेट गरेको हो एन बाई टू ट्वेन्टी बाई टू टेन भनेपछि एन बाई टूको भ्यालु के रहेछ त टेन रहेछ टेन लेख्नुहोस् माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर भन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी सोधिसके पछाडि क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ के गर्ने हो सधैँ क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ यो आफ्नो क्लास भयो आफ्नो क्लासबाट माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी अथवा यो क्युमुलेटिभ फ्रिक्वेन्सी आफ्नो थियो टेन क्युमुलेटिभ फ्रिक्वेन्सी आफ्नो थियो भने आफूभन्दा माथिको चाहिँ चुज गर्ने भनेको फाइभ छ आफूभन्दा माथि त भने पछाडि के लेख्नु पऱ्यो त यहाँनिर फाइभ लेख्नु पऱ्यो यो भनेको चालिस प्लस बिस बाई पाँच इन्टु दस माइनस पाँच भनेको पाँच यो र यो काटियो बाँकी रह्यो कति साठी यो भइसके पछाडि हामीले के भन्न पायौँ त दियर फोर मेडियन अफ डेटा इज सिक्सटी भनेर भन्नु होला कोइसन सल्भ है त कोइसन सकिसकेको छ र आज हामीले यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि बाँकी रहेको अरू क्वेसनहरू सल्भ गर्नेछौँ भनेको ग्रुप डी दी, ग्रुप डी चाहिँ हामी योभन्दा नेक्स्ट सिरिजमा सल्भ गर्नेछौँ त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ घरमा प्र्याक्टिस गर्दै गर्नुहोस् केही प्रब्लम आयो भने चाहिँ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ अनि साथीहरूलाई पनि भिडियोहरू सेयर गर्दै गर्नु होला है तपाईँहरूको त ग्रुप होला नि पढ्ने ग्रुपहरू पढ्ने ग्रुपहरूमा साथीहरूलाई भिडियो सेयर होला अनि त्यसमा सेयर होला सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त किन भन्दा एससी पास गरे गरिसके पछाडि प्लस टूमा पनि यस्तै बोर्ड एक्जामको लागि यताउताको लागि भिडियो चाहियो भने हामीले सबै कुराहरू पढाएको हुन्छौँ तपाईँहरू म्यानेजमेन्ट फिल्डमा जाने भए पनि साइन्स फिल्डमा जाने भए पनि जुन फिल्डमा गए पनि हामीले चाहिँ इलेभेन टुवेल्भको सबै भिडियोहरू पढाएर हालेको छ तपाईँहरूले ग्रेड इलेभेनदेखि कि इलेभेनको सुरुदेखि नै त्यही भिडियोहरू पढेर मात्रै पनि एक्जामहरू राम्रोसँग राम्रो अङ्कले पास गर्न सक्नुहुन्छ है त्यस्तो मजाले पढाउनु भएको छ दाई दिदीहरूले त्यही भएर पछाडि पछाडिको लागि पनि चाहिन्छ त्यसरी सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त यति भन्दै बिदा माग्छु धन्यवाद